गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत अनि नमस्कार. सदाको श्रृङ्खलामा चाहिँ आज पनि हामीले एकजना अतिथिलाई लिएर आएका छौँ. यो कार्यक्रममा हामीले मनोरञ्जन विधा मात्रै नभएर अन्य विधामा रहनुभएका महानुभावहरूलाई पनि हामीले निम्तो दिइरहेका हुन्छौँ. गीतकार, सङ्गीतकार, पत्रकार, समाजसेवी, गायक, गायिका, नायक, नायिका सबैजनालाई हामीले निम्तो दिइरहेका हुन्छौँ. आजको बसाइमा भने हामीसँग हुनुहुन्छ उहाँ धेरै राम्रो सर्जक हुनुहुन्छ. लोकगीत सङ्गीतको विधामा हामी भन्न उहाँलाई रुचाउँछौँ. वरिष्ठ सर्जक लोक गायक हुनुहुन्छ अनि गोर्खापल्टन र परदेशी चलचित्रका निर्माता निर्देशक हुनुहुन्छ. आजको बसाइमा नारायण रायमाझीज्यू. यतिखेर हामी उहाँलाई गुड मर्निङ नेपालमा स्वागत गर्न चाहन्छौँ. नमस्कार. नमस्कार. स्वागत छ यहाँलाई. धन्यवाद. अनि बधाई पनि छ. धन्यवाद. धन्यवाद. धेरै धन्यवाद. साथै टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म नारायण रायमाझी हार्दिक नमस्कार गर्न चाहन्छु. परदेशी यतिखेर हाउसफुल भइरहेको छ, चारैतिर परदेशीको चर्चा छ. धेरैवटा चलचित्रहरू जुदे दसैँको माहौल पारेर, तर परदेशीको नाम सबैको मुखमा यतिखेर छ. अहिले पनि सब हलहरू प्याक भइरहेका छन् भन्ने सुन्छौँ. हो, सही सुन्नुभएको. गोर्खापल्टन पछि यहाँको दोस्रो चलचित्र परदेशी है. परदेशी चलचित्रमाथि यति धेरै दर्शकहरू जुम्मिनुको कारण चाहिँ? चलचित्र वास्तवमा हाम्रो आफ्नै माटोको सुगन्ध छ. त्यसमा हाम्रै आफ्नै कथा छ, आफ्नै गाउँको छरछिमेकको आफ्नै घरभित्रको कथा छ. त्यसैले गर्दा सबैलाई आत्मसात गर्ने एउटा महसुस गर्ने एउटा कथा व्यथा भएको हुनाले पनि सायद चाहिँ यसरी माया गर्नुभएको हुनुपर्छ. परदेशीलाई हामीले चाहिँ आफ्नो माटोको सुगन्ध भन्यौँ यहाँले भन्नुभयो, तर अन्य चलचित्रहरूमा पनि त सुगन्ध छन्, नेपालीपन छन्. जसरी अहिले यहाँको चलचित्रसँगै जुदिएको छ अर्धकट्टी, सुश्री र अन्य चलचित्रहरू पनि जुदिएका छन्. अलिकति रोमान्टिक टाइपको फिल्म बनिरहेको छ. हजुरको फिल्म त स्याडनेस छ होइन, स्याड शैलीमा बनेको छ. दर्शक श्रोताले चाहिँ कसरी छुट्याउनु भयो यो कुरालाई चाहिँ? यसमा स्याड मात्रै छैन, यसमा चाहिँ रोमान्टिक पनि छ, सबै कुरा छ छनलाई. दर्शकहरूले मलाई लाग्छ, दर्शकहरूले मलाई के लाग्छ भने चलचित्र परदेशी फरक हो. बनिरहेका चलचित्रहरू, नेपालमा आइरहेका चलचित्रहरूमा परदेशी चाहिँ अलिक फरक शैलीबाट चाहिँ आएको छ. यो नेपाली मौलिकतामा चाहिँ चलचित्रहरू चाहिँ कम बन्ने गर्छ नेपालमा. त्यसमा मैले चाहिँ लिएको पाटो भनेको हाम्रो आफ्नो मौलिकतालाई चाहिँ छोड्नु हुँदैन भनेर चाहिँ मैले चलचित्रमा पनि मेरो नारा भनेको चलचित्र समाजको दर्पण हो. हाम्रो समाजमा चाहिँ घटेका घटनाहरू, कस्ता घटनाहरू घट्छन् र समाजमा चाहिँ अहिले के भइराखेको छ, ती कुराहरू चाहिँ चलचित्र मार्फत चाहिँ आउँदाखेरि अझै आफ्नोपन चाहिँ महसुस गर्नुहुने रहेछ भन्ने कुरो मलाई महसुस भएको छ. अब अहिले परदेशीलाई चाहिँ हेर्ने हो भनेदेखि जति पनि हलहरूमा चलेका छन्, हाउसफुल छन्, दर्शकहरूको ताती लागिरहेको छ, टिकट खुल्ने समयभन्दा पनि अगावै लाइनमा बसेर चाहिँ परदेशी फिल्म हेर्न जानुभएको छ. यतिखेर यो अभाव र अप्ठ्यारोको समयमा पनि सायद देशमा यतिखेर अप्ठ्यारो स्थिति नआइदिएको भए अझै धेरै दर्शकहरू हुनुहुन्थ्यो कि? मलाई धेरै दुःख लागेको छ यस विषयमा. वास्तवमै मैले अनुमान लगाएका मेरो चलचित्र पर्खेर बस्नुभएका धेरैभन्दा धेरै दर्शकले चाहिँ हेर्न पाउनुहुन्न कि भन्ने मलाई पीडा यही छ. किनभने मैले अहिले पनि सुनेको छु गाउँ गाउँमा जो कि गाउँका हलहरू जस्तो अलिकति सहरभन्दा काठमाडौँभन्दा बाहिरका विकट ठाउँहरूमा भएका हलहरूमा दुई घन्टा तिन घन्टामा टाढाबाट चाहिँ हिँडेर बच्चा बोकेर चाहिँ हलमा आएको 70-75 वर्षका बुढाबुढीहरू चाहिँ हिँडेर लौरो टेकेर हलमा आएका कुराहरू चाहिँ सुन्नमा आइराखेको हुनाले गाउँ गाउँबाट चाहिँ धेरैभन्दा धेरै चलचित्र परदेशीमा लाई कुरेर बसेका हाम्रा दर्शकहरूले चाहिँ अझै हेर्न पाउनुहुन्न भन्ने चाहिँ मलाई अझै धेरैभन्दा धेरै दर्शकले हेर्न पाउनुहुन्न कि भन्ने. किनभने यो अहिलेको विषम परिस्थितिले गर्दाखेरि सहरसम्म आउन चाहिँ अवस्था नभएको कारणले गर्दाखेरि पनि, हिँड्न नसकिने अवस्था भएको कारणले गर्दाखेरि पनि चलचित्र परदेशीमा अझै धेरै दर्शकहरू चाहिँ छुट्नुहुन्छ भन्ने चाहिँ मलाई अलिकति पीडा लागिरहेको छ. तर पनि जति हलहरूमा चलेका छन् दर्शकहरूको ताती नै छ. गोर्खापल्टनमा नि यहाँले प्रशान्त तामाङ जो गायक हुनुहुन्छ उहाँलाई नै राख्नुभयो र अहिले दोस्रो चलचित्र बनाउनु भयो, नायकको रूपमा उहाँलाई नै छान्नुको कारण चाहिँ? हाम्रो चलचित्रको एउटा टिम, जुन टिमले चाहिँ गोर्खापल्टन बनाएको थियो त्यही टिमले नै बनाएको. र अब चलचित्र बनाइसकेपछि त्यसमा एउटा नायक त आवश्यक पर्ने नै हो. त्यसमा पनि
जो आफूले सधैँ काम गरेको पहिले काम गरिसकेको र उसँग चाहिँ काम गर्दाखेरि उसको आनी बानीहरू उसको शैलीहरू सबै जानकारी पनि भएको र सुटेबल पनि अहिलेको कथामा पनि उसलाई अत्यन्तै सुटेबल पनि भएको यी सबै कुराले गर्दाखेरि पनि प्रशान्तसँग नै काम गर्नलाई चाहिँ सहज लाग्यो। पहिलो फिल्म निकै नै हिट भयो गोर्खा पल्टन, अहिले पनि सबैको मुखमा झुन्डिन सफल छ। यहाँको मेहनत सङ्गीतमा लोकविधालाई समेट्नु भएको छ, सबै गीतहरू उत्कृष्ट बनाउनु भएको थियो। जसरी गोर्खा पल्टनमा चाहिँ उत्कृष्ट गीतहरू भए त्यसै गरी परदेशीमा पनि यहाँले यस्तै गीतहरू समेट्नुभयो। अन्य चलचित्रकर्मीहरूले जसरी चाहिँ अहिले च्याउ उम्रेको जस्ता बन्न थालेका छन् चलचित्रहरू पनि होइन, अन्य चलचित्रकर्मीहरूले सिक्नुपर्ने कुरो चाहिँ के लाग्यो यहाँलाई दोस्रो फिल्म निर्माण गर्दाखेरि यहाँको अनुभव? चलचित्रमा एउटा कस्तो छ भने चलचित्र चल्नुभन्दा धेरै चाहिँ हल्ला धेरै हुन्छ र यति कमायो उति कमायो भने धेरै हल्ला हुन्छ। अनि चाहिँ नयाँ निर्माताहरू चाहिँ धेरैलाई चाहिँ रहर जाग्छ, चाहे त्यसमा अनुभव होस् चाहे बुझेर नबुझेर चलचित्रमा चाहिँ कमाइ पनि रहेछ, एउटा आफू सेलिब्रेटी पनि हुन पाइने अथवा चर्चामा पनि आउन पाइने भन्ने कमाइ सँगसँगै चाहिँ आफू चाहिँ किन चाहिँ यस क्षेत्रमा चाहिँ नजाने भन्ने खालको सबैलाई चाहिँ त्यो खालको चाहिँ रहर पनि हुन्छ। नबुझेर न यसको अनुभव नभइकन चाहिँ यसमा हात हाल्दाखेरि पनि यो अहिलेको अवस्था चाहिँ धेरै चाहिँ त्यो हुन्छ, किनभने अहिले प्रविधि पनि अब देशमै धेरै खालका चाहिँ प्रविधिहरू आइसके र हामी सामान्य नलेजबाट पनि देशभित्रै नै चलचित्र निर्माण गर्न सकिने अवस्था रह्यो। त्यसले गर्दाखेरि अहिले चलचित्र निर्माण गर्न आर्ट जसले पनि गर्ने भयो र धेरैभन्दा धेरै चलचित्र निर्माण हुन थाले। यी कारणले गर्दाखेरि पनि धेरै चलचित्र आउन थालेपछि कोही सफल भए कोही असफल भए यी कुराहरू जस्तो लाग्छ मलाई। खुसी लाग्छ यहाँले जसरी चाहिँ चलचित्रहरूलाई चाहिँ एकपछि अर्को गर्दै सफलता बनाइराख्नु भएको छ र कहिलेकाहीँ अलिकति दुःख लाग्छ जसरी चाहिँ आफ्ना चाहिँ लोकगीत सङ्गीतका आल्बमहरू पस्किराख्नुहुन्थ्यो, अब धेरै समय भयो ती गीतहरू हामीले सुन्न पाइरहेका छैनौँ। सायद यहाँका नयाँ सृजनाहरू आउने हो वा होइन, दर्शकहरू अन्यलमा हुनुहुन्छ, कारण चाहिँ के हो यहाँले एल्बमलाई प्राथमिकता नदिनुको चाहिँ पछाडि? मैले पछिल्लो समयमा अलिकति चलचित्रमा चाहिँ व्यस्त भएको मात्रै हो, तर गीत सङ्गीतमा म बच्चादेखि नै लागेको र त्यो बेलादेखिकै रहर थियो चलचित्रमा पनि काम गर्ने। चलचित्र भनेको यस्तो मलाई लाग्छ कि चलचित्रमा संसार अट्न सक्छ, गीतमा चाहिँ सीमित कुरा अट्न सक्छ र हामीले दिन खोजेको कुरोलाई चाहिँ चलचित्रभित्र धेरै गीत सङ्गीत पनि दिन सक्छौँ। र मैले सिर्जना त निरन्तर गरिराखेको छु, गाउन छोडेको पनि छैन र सिर्जना पनि गरिराखेकै छु र अहिले पछिल्लो समयमा चाहिँ मैले गीत सङ्गीतलाई चलचित्रमा चाहिँ अझै बृहत् रूपमा चाहिँ हाम्रो आफ्नो समाजका कुराहरू संस्कृतिका कुराहरूलाई सबै कुरालाई चाहिँ अट्न सक्छ भनेर मैले चलचित्र सँगसँगै गीतलाई चाहिँ अगाडि बढाउन कोसिस गरेको र मैले छोडेको छैन र छोड्दिनँ पनि। जहिलेसम्म हाम्रो दर्शकहरूले मलाई माया गर्नुहुन्छ तबसम्म मेरो आफ्नो सिर्जना गाउन पनि छोड्दिनँ जस्तो लाग्छ। यो बाचा त गर्नुभयो चलचित्रको लागि, मैले एल्बमको लागि पनि निरन्तरता दिनुहुन्छ कि भन्ने आशै आशमा चाहिँ निराशा बनाइदिनु भयो यहाँको शुभचिन्तकहरूलाई। पछिल्लो समयमा प्रविधिले पनि यो एल्बमहरूलाई चाहिँ अहिले प्रविधिको अहिले फर्मेट चेन्ज भयो, त्यसले गर्दा पनि अहिले पहिले जस्तो चाहिँ एल्बमहरूको चलन हराएको हुनाले रेकर्डिङ गरेको छु, अब युट्युबमा चाहिँ फाटफुट राख्दैछु र रेकर्ड पनि गरेको छु। र मैले विश्वस्त के पार्न चाहन्छु भने गीत सङ्गीत पनि मैले चाहिँ धेरैभन्दा धेरै मैले रेकर्ड गरेर ल्याउन बाँकी भएको गीतहरू धेरै छन् तर त्यो म ल्याउनेछु। म यो बात चाहिँ यहाँले लगभग एक डेढ वर्ष अगाडि पनि मसँगै गर्नुभएको थियो, त्यसपछि आएका छैनन्, चलचित्रहरूमा त छन् यो हामीलाई थाहा छ। प्रविधिको कुरा गर्नुभयो यहाँले, प्रविधिको विकास सँगसँगै गायक गायिकाहरूलाई नाफा छ कि यतिखेर घाटा बिहोर्नुपर्ने अवस्था छ? मेरो विचारमा चाहिँ अहिले पछिल्लो समयमा सर्जकहरूले सबैले आफ्नो आफ्नो पकेटबाट चाहिँ लगानी गरेर अहिले मार्केटमा चाहिँ गीत सङ्गीत ल्याएको अवस्था हो र आउने अवस्था भनेको एल्बम निकालेर अहिले फर्मेट चेन्ज भयो, न क्यासेट र सिडी पिसिडीहरू कुनै पनि बजारमा चाहिँ जाँदैन र 100 पिस पनि बजारमा चाहिँ सेल हुने अवस्था छैन, जति रेकर्ड भएर युट्युबमा राख्ने मात्रै हो, युट्युबको भ्युअर्सबाट चाहिँ आएको 13% मात्रै
चाहिँ कलाकारले पाउने अवस्था हो नत्र त्यो भन्दा अरु चाहिँ एउटा कलाकारहरुको लागि आउने अवस्था पनि छैन र अहिले पछिल्लो समयमा चाहिँ कलाकारहरुको लागि चाहिँ सहज वातावरण पनि होइन आफ्नो आफ्नो चाहिँ रहरले गर्दाखेरि रेकर्ड गरेको र संगीत हाम्रो क्षेत्रलाई चाहिँ अलिकति चलपल देखिएको मात्र अवस्था हो कलाकारहरुको अवस्था चाहिँ अहिले दयनीय अवस्था हो दयनीय छ अप्ठ्यारो छ तर प्रविधिको विकासको कारणले धेरै जना चाहिँ प्रतिभा भएका कलाकारहरू अगाडि आउने मौका पाएका छन् नि हैन र अवश्य त्यो त्यो चाहिँ आफ्नो रहरले त मान्छेलाई कहाँ कहाँ पुर्याउँछ हैन रहरले गर्दाखेरि म पनि सुरुको बेलामा चाहिँ संगीत चाहिँ व्यावसायिक बन्छ भनेर रहरले आएको थिएन मेरो आफ्नो रहरले गर्दाखेरि काठमाडौँसम्म चाहिँ आइपुगे आएर चाहिँ एउटा गीत रेकर्ड गर्नलाई वर्षौँ कुरेर चाहिँ रेकर्डिङ गरिन्थ्यो अहिले त आफ्नो रहर आफ्नो सृजनालाई चाहिँ मान्छेले साहित्यकारहरूले किताब छाप्छन् धेरै खर्च गरेर त्यो किताब बिक्छ बिक्दैन गीतकारहरूले गीत रेकर्ड गर्छन् तर त्यो गीत चाहिँ चल्छ चल्दैन तर चाहिँ रहरले चाहिँ निरन्तर गरिराखेकै हुन्छन् र प्रविधिको कुरो गर्ने हो भने अहिले चाह्यो भने एक घन्टाभित्र रेकर्ड गरेर संसारभरि गीत सङ्गीतहरू फिजाउन सकिन्छ प्रविधिले त धेरै साथ दिएको छ त्यही भएर पनि अहिले धेरै कलाकारहरू चाहिँ निस्केका छन् आएका छन् त्यो राम्रो पक्ष पनि हो यसलाई त प्रविधिको हिसाबले त हामी चाहिँ अहिले चाहिँ धेरै सौभाग्य नै मान्नुपर्छ नारायण रायमाझी फेरि अर्को जन्मिन गाह्रो भइरहेछन् त यो फिल्डमा लोकसङ्गीतको चाहिँ बजारको कुरा गर्ने हो भने पुरै चाहिँ माहौलको कुरा गर्ने हो भनेदेखि होइन अहिले धेरै राम्रो राम्रो कलाकारहरू आउनु भएको छ अहिलेको पछिल्लो समयमा चाहिँ धेरै कलाकारहरू अब केही कुराहरू चाहिँ ठुलो भेल आउँदाखेरि कहिलेकाहीँ त्यो भेलले चाहिँ राम्रा कुरा नराम्रो कुरा सबै कुरा ल्याउन सक्छ तर चाहिँ पछिल्लो समयमा सिर्जना गर्ने स्वरमा खारिएका कलाकारहरू अथवा शब्दमा खारिएका कलाकारहरू धेरै आउनु भएको छ नारायण रायमाझी चाहिँ अब प्रविधि सँगसँगै चाहिँ अहिलेसम्म चाहिँ दौडिँदैछ र सकेसम्म अझै पछिसम्म पनि दौडिनेछ अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्ने यहाँले अब त्यो पुस्ताको खोजीमा यहाँ हुनुहुन्छ बा हुनुहुन्न ठिकै छ मैले गरेँ सिद्धियो अब जस्तो सुकै होस् भनेर त्यताप्रति चाहिँ अलिकति सिरियस नहुनु भयो कि जस्तो पनि लाग्छ त्यो त्यो लागेको मात्रै हजुरलाई तर चाहिँ मैले चाहिँ विशेष गरेर म केमा जोड दिन चाहन्छु भने हाम्रो व्यावसायिक गीतहरू अहिले पछिल्लो समयमा चाहिँ व्यवसायिक गीतले गर्दाखेरि आफ्ना संस्कृतिहरू चाहिँ अलिकति पछि परेका हुन् हाम्रा संस्कृतिहरू भनेको मेटिन लागेका संस्कृति भनेको चाहिँ व्यवसायिकमा चाहिँ अटाउन सकेका छैनन् मैले धेरै गीतहरूलाई चाहिँ पुराना मेटिन लागेका संस्कृतिलाई पनि अहिले एल्बमहरूमा ल्याउनलाई चाहिँ पर्छ भनेर मैले धेरै आउने कलाकारहरूलाई भाइ बहिनीहरूलाई चाहिँ मैले चाहिँ जोड दिने गरेको छु एउटा संस्कृति भेटिने अवस्थाको कुरो भन्ने नि के लाग्छ भन्दाखेरि वास्तवमै हामीले जबसम्म संस्कृतिहरू धेरै मेटि पनि सकेका र ती मेटिन लागेका संस्कृतिलाई राज्यले पनि केही हदसम्म चाहिँ त्यसको माया गर्नुपर्छ र एकजनाले मात्रै गरेर पनि हुँदैन मैले त के गर्न सक्छु र म भनेको एउटा त्यो एउटा बुँदा पनि होइन केही पनि होइन तर हरेकको चाहिँ त्यस्तो चाहिँ जिम्मेवारी हुनुपर्छ जो चाहिँ सङ्गीतमा चाहिँ व्यावसायिक रूपमा चाहिँ यस क्षेत्रमा चाहिँ आउन चाहन्छ त्यो सबैलाई चाहिँ आफ्नो संस्कृतिको चाहिँ एउटा जिम्मेवारी लिएर माया गरेर आफ्नो मेटिन लागेका संस्कृतिप्रति पनि हामीले व्यावसायिक बनाउनको लागि सबै पहल गर्नुपर्छ र होइन पहल हरेकले गर्नुपर्छ म पनि कोसिस गर्छु कुराकानीलाई हामी निरन्तरता दिनेछौँ अब कुन कुन हलरमा लाग्दैछन् सायद तराईतिर त लाग्न बाँकी नै छ होला परदेशी अधिकांश धेरै नेपालका हलहरूमा धेरै ठाउँमा चाहिँ लागिसकेको छ तर केही ठाउँहरूमा चाहिँ बाँकी छ सेकेन्ड स्टेसनहरू थर्ड स्टेसनहरू पनि छन् तिनीहरू चाहिँ अब लाग्ने क्रममै छन् धेरै ठाउँमा चाहिँ लागिरहेको छ र अब अहिले चाहिँ अब आजबाट चाहिँ दोस्रो हप्तामा चाहिँ रनिङ छ अहिलेसम्म चाहिँ दर्शकहरू टिकट नपाएर फर्किएको अवस्था र हाउसफुल भएर उभिएर सुकुलमा बसेर टुलमा बसेर हेरेको अवस्था चाहिँ सबै ठाउँमा चाहिँ त्यो अवस्था हो अब परदेशीपछि यो परदेशीको हौसलाको कारणले गर्दा अर्को कुनै परदेशी 2-3 सोचिसक्नु भएको छ होला परदेशी 2-3 नभएर मेरो धेरै स्टोरीहरू चाहिँ तयारी छन् मैले धेरै पहिलेदेखि चाहिँ लेखेका स्टोरीहरू अब जीवनमा अब आफूले कहिलेसम्म काम गर्न सकिन्छ तर चाहिँ धेरै कामहरू चाहिँ गर्न चाहिँ योजनाहरू छन् रहरहरू छन् अब कथाहरू छन् त्यो त अब आफूले सक्दासम्म चाहिँ गर्दै जाने हो तर अहिले लगतै मैले चाहिँ डेट त मैले भन्न सक्दिनँ तर चाहिँ म छिट्टै नै काम सुरु गर्छु हुन्छ यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद परदेशी हाउसफुल छ चलिरहेको छ यहाँलाई फेरि पनि बधाई दिन हामी चाहन्छौँ हामी सम्पूर्ण नेपाली जनताहरू खुसी छौँ यस्तै
यो स्तरीय चलचित्रहरू फेरि पनि आउनेछ हामी आशा राख्छौँ यहाँले निरन्तरता दिन्छु भन्नुभयो धेरै धेरै धन्यवाद के भन्नुहुन्छ दर्शक श्रोतालाई मलाई पनि आज यो यति लोकप्रिय गुड मर्निङ नेपालको एउटा कार्यक्रममा चाहिँ मेरो आफ्ना कुरा राख्ने जुन सुवर्ण अवसर पाएँ मैले यो अत्यन्तै यो महत्त्वपूर्ण समयमा दर्शकहरूसँग आफ्ना कुरा राख्ने जुन अवसर पाएँ आदरणीय दर्शक महानुभावहरू म यो भन्न चाहन्छु कि जो पनि दसैँ तिहार मान्नको लागि देश विदेशबाट चाहिँ आफ्नो घरमा गाउँमा नेपालमा जो आउनुभएको छ र नेपालमा रहनुभएका सम्पूर्ण दर्शकहरू यहाँहरूको मायाले गर्दाखेरि चलचित्र गोर्खापल्ट निर्माण गरेको थिएँ त्यसको माया गर्दाखेरि नै मैले अहिले चलचित्र परदेशी ल्याएको छु अत्यन्तै माया गरिदिनु भएको छ जो हलसम्म गएर समय छुट्याएर आएर मेरो सिर्जनालाई चाहिँ हेरिदिनु भयो यहाँहरूप्रति म हार्दिक आभार र धन्यवाद र ऋणी पनि छु र यसै गरी चाहिँ मलाई माया गर्दै जानुभयो भने मैले यस्तै अरू सिर्जनाहरू चाहिँ पस्किने चाहिँ प्रयास गर्ने नै छु फेरि हेर्न बाँकी भएका सम्पूर्ण दर्शकहरूलाई हलसम्म गएर आफ्नो चाहिँ समय दिएर चलचित्र परदेशीलाई चाहिँ फेरि पनि बाँकी जो हुनुहुन्छ हेरेर चाहिँ मलाई उत्साह थपिदिनुहुनेछ भन्ने चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु चलचित्र परदेशीमा पनि यहाँले गीत गाउनु भएको छ यहाँ गाएको हुनुहुन्छ र आज दर्शकहरूले यो शोभाले चाहिँ आज यति राम्रो गाएको आउनु भएको छ त्यो सुमधुर आवाज सुनाउनु भएन भनेर गाली गर्दै हुनुहुन्छ होला यो चलचित्र परदेशीको एउटा बच्चाले गाएको गीत हो जुन कि एउटा आफ्नो आमालाई सम्झेर गाएको गीत हो भन्थे आमा नेपालमा दुःख छ विदेशमा त पैसाको रुख छ कालो बादल निलो आकाशमा कालो बादल निलो आकाशमा गयो आमा चढेर जहाजमा फर्के बाकसमा धेरै धेरै धन्यवाद गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो वरिष्ठ लोकगायक सर्जक अनि गोर्खापल्टन परदेशी चलचित्रका निर्माता निर्देशक नारायण रायमाझीज्यू हुनुहुन्थ्यो उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै भोलि फेरि आउनेछु गुड मर्निङ नेपालमा एकजना अतिथि लिएर आजलाई भने आज्ञा दिनुहोला नमस्कार